स्वागत छ साथीहरु नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ मैले बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको फाइनान्स सब्जेक्टको चाहिँ 2 नम्बर गोटाको थ्योरी क्वेशन चाहिँ समावेश गरेको छु। यस पार्टमा चाहिँ मैले 2022 अन्तर्गत रहेको मोडल क्वेशनका साथसाथै हामीलाई विगतमा सोधिएको 2 नम्बर गोटाको सम्पूर्ण थ्योरी क्वेशनहरु चाहिँ समावेश गर्ने प्रयास गरेको छु। सुरु गरौँ यसको मोडल क्वेशनबाट। मोडल क्वेशनमा चाहिँ हामीलाई 6 वटा चाहिँ थ्योरी क्वेशन सोधेको छ हैन, जुन चाहिँ 2 नम्बर गोटाको जम्मा 12 नम्बर गोटाको सोध्ने गर्छ। र यहाँ पहिलो क्वेशन रहेको छ, व्हाट डु यु मिन बाइ फाइनान्सिङ डिसिजन। फाइनान्सिङ डिसिजन भनेको के हो अथवा यसलाई नेपालीमा वित्तीय निर्णय भनेको के हो हैन, त्यो हामीलाई लेख्नु भनेको। र यसको एन्सरमा चाहिँ विभिन्न प्रकारका सम्पत्तिहरुमा लगानी गर्नका लागि दीर्घकालीन पुँजीको आवश्यकता पर्दछ। दीर्घकालीन पुँजीको स्रोत अन्तर्गत इक्विटी क्यापिटल र डेब्ट क्यापिटल पर्दछन्। यी दुवै स्रोतहरुको उचित अनुपातको छनौट गर्ने कार्यलाई नै वित्तीय निर्णय भनिन्छ भनेर हामी लेख्न सकिन्छ। त्यसपछाडी दोस्रो नम्बरको क्वेशन रहेको छ, व्हाट इज डिस्काउन्टिङ एन्ड हाउ इज इट रिलेटेड टु कम्पाउन्डिङ। डिस्काउन्टिङ भनेको के हो र यो चाहिँ कम्पाउन्डिङसँग कसरी रिलेट गर्छ भनेर हामीलाई यो क्वेशन सोधेको। र यसको एन्सरमा भविष्यको नगद प्रवाहलाई वर्तमान मूल्यमा परिणत गर्ने कार्यलाई बट्टाकरण अथवा डिस्काउन्टिङ भनिन्छ भने यसको विपरीत विभिन्न समयमा प्राप्त हुने नगद प्रवाहको भविष्यमा कुनै निर्धारित समयमा भावी मूल्य निर्धारण गर्ने कार्यलाई चक्रवर्तीकरण अथवा कम्पाउन्डिङ भनिन्छ भनेर लेख्न सकिन्छ। यसलाई सर्टकटमा चाहिँ के भनेर पनि बुझ्न सकिन्छ भन्दाखेरि हामीले फ्युचर क्याश फ्लोको आधारमा हैन, फ्युचर क्याश फ्लोको आधारमा प्रेजेन्ट भ्यालु डिटरमाइन गर्ने कामलाई चाहिँ डिस्काउन्टिङ भनिन्छ। र यसको ठिक अपोजिट प्रेजेन्ट क्याश फ्लोको आधारमा अथवा प्रेजेन्ट क्याश फ्लोको आधारमा फ्युचरको भ्यालु डिटरमाइन गर्ने कामलाई चाहिँ कम्पाउन्डिङ भनिन्छ भनेर पनि लेख्न सकिन्छ। अब यिनीहरुको कस्तो रिलेसन भयो त उल्टो भयो हैन। किन उल्टो भयो? डिस्काउन्टिङले चाहिँ प्रेजेन्ट भ्यालु डिटरमाइन गर्ने काम गर्छ भने कम्पाउन्डिङले चाहिँ फ्युचर भ्यालु डिटरमाइन गर्ने काम गर्छ। त्यही भएर यिनीहरुको रिलेसन चाहिँ उल्टो भयो। यसरी हामीले लेख्न सक्छौं। त्यस्तै तेस्रो नम्बरमा डिफाइन द टर्म कोएफिसिएन्ट अफ भेरिएसन, व्हाट डज इट मेजर हैन। कोएफिसिएन्ट अफ भेरिएसन को टर्म चाहिँ हामीले डिटरमाइन गर्नु भनेको छ र यसले के मेजर गर्छ भनेर हामीलाई क्वेशन सोधेको यो। र अब प्रतिफलको अनुपातमा वहन गर्नुपर्ने सापेक्षित जोखिम अथवा रिलेटिभ रिस्क वा प्रति एकाइ जोखिम अथवा रिस्क पर युनिटलाई कोएफिसिएन्ट अफ भेरिएसन भनिन्छ। यसले प्रति एकाइ जोखिम हैन रिस्क पर युनिटको मापन गर्दछ भनेर चाहिँ यसको एन्सर लेख्न सकिन्छ। यो चाहिँ सर्टकटमा हामी सिबी निकाल्थ्यौं नि, त्यही कुरा हो। सिबीले चाहिँ जहिले पनि एउटा रिस्क उत्पादन गर्दाखेरि हैन, एउटा रिस्क उत्पादन गर्दाखेरि त्यसमा कति चाहिँ जोखिम छ भन्ने कुरा चाहिँ सिबीले जहिले पनि मापन गर्छ भनेर अगाडि हामीले पनि यसको न्युमेरिकल हिसाब गर्दाखेरि पनि जानेकै थियौं हैन। र सिबीले चाहिँ जहिले पनि एउटा युनिटमा रिस्क कति छ भनेर देखाउँछ भने स्ट्यान्डर्ड डेभिएसनले चाहिँ सम्पूर्ण सिस्टममा लगानी गर्दाखेरि त्यसको रिस्क चाहिँ कति छ भनेर देखाउँछ हैन। कुरा हामीले बुझेका छौं। अर्को चौथो नम्बरमा व्हाट इज मिन बाइ क्यापिटल स्ट्रक्चर। अब यसलाई नेपालीमा पुँजीगत संरचना भनेको के हो हैन, यो हो। र अब यसको एन्सरमा चाहिँ दीर्घकालीन पुँजीका स्रोतहरु डेब्ट क्यापिटल र इक्विटी क्यापिटलको उचित समायोजनलाई नै पुँजीगत संरचना अथवा क्यापिटल स्ट्रक्चर भनिन्छ। अर्को शब्दमा शेयर पुँजी र ऋण पुँजीको अनुपातलाई क्यापिटल स्ट्रक्चर भनिन्छ भनेर हामीले लेख्न सकिन्छ हैन। क्यापिटल स्ट्रक्चर अन्तर्गत चाहिँ के पर्दछन् त? दुईटा कुराहरु, डेब्ट क्यापिटल र इक्विटी क्यापिटल हैन। यिनीहरुको उचित समायोजनलाई चाहिँ हैन, यिनीहरुको उचित फ्युजनलाई चाहिँ हामी, यिनीहरुको उचित कम्बिनेसनलाई चाहिँ हामी के भन्छौं त? क्यापिटल स्ट्रक्चर भन्छौं। र अब व्हाट इज अप्टिमल क्यापिटल स्ट्रक्चर भनेर अर्को क्वेशन रहेको छ। अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको के हो हैन। यो माथि चाहिँ क्यापिटल स्ट्रक्चर थियो, अब तल चाहिँ अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको के हो भनेर क्वेशन सोधेको छ। अब क्यापिटल स्ट्रक्चर भनेको के हो त? डेब्ट र इक्विटीको उचित समायोजनलाई हामी क्यापिटल स्ट्रक्चर भन्छौं। अब अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको चाहिँ हामीले युज गरेको डेब्ट र इक्विटी क्यापिटल मध्ये हैन, जहाँनिर सबैभन्दा थोरै कस्ट पर्न आउँछ
त्यसलाई चाहिँ हामी अप्टिमल क्यापिटल स्ट्रक्चर भन्छौँ भनेर लेख्न सकिहालिन्छ। अथवा यसलाई परिभाषित गर्दाखेरि विभिन्न क्यापिटल स्ट्रक्चरहरूमध्ये पुँजीको लागत सबैभन्दा न्यून पर्न आउने पुँजीगत संरचनालाई अप्टिमल क्यापिटल स्ट्रक्चर भनिन्छ भनेर लेख्न सकिहालिन्छ। 6औं नम्बरको क्वेसन रहेको छ राइट द मिनिङ अफ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट विथ इक्जाम्पल हैन। म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको अर्थ लेख्ने र इक्जाम्पल सहित लेख्ने भनेर हामीलाई क्वेसन सोधेको यो। हेर्ने त विभिन्न प्रोजेक्टहरूमध्ये एउटा प्रोजेक्ट सिलेक्ट भएमा अर्को प्रोजेक्ट सिलेक्ट हुने सम्भावना स्वत समाप्त हुन्छ भने त्यस्ता प्रकारको प्रोजेक्टलाई म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनिन्छ भनेर लेख्न सकिहालिन्छ। अब एक्जाम्पलको लागि सपोज टु प्रोजेक्ट आर ए एन्ड बी हैन। हामीसँग दुईटा प्रोजेक्ट छ, एउटा ए छ अर्को बी छ र प्रोजेक्ट ए हैज 5 इयर्स पेब्याक पिरियड एन्ड प्रोजेक्ट बी हैज 4 इयर्स पेब्याक पिरियड। प्रोजेक्ट ए को पेब्याक पिरियड चाहिँ 5 वर्ष छ र प्रोजेक्ट बी को पेब्याक पिरियड चाहिँ 4 वर्ष छ। हियर वी क्यान चुज प्रोजेक्ट बी हैन। हामी चाहिँ यहाँ के गर्छौँ प्रोजेक्ट बी चाहिँ चुज गर्छौँ बिकज किनकि यसको इट हैज लेस पेब्याक पिरियड इन कम्पेरिजन टु प्रोजेक्ट ए। यसको किनकि प्रोजेक्ट ए को भन्दा प्रोजेक्ट बी को पेब्याक पिरियड चाहिँ सानो छ र पेब्याक पिरियड जसको सानो छ हामी त्यही प्रोजेक्ट चाहिँ सिलेक्ट गर्छौँ भनेर हामीलाई थाहा छ यो कुरा। त्यही भएर वी कुड नट चुज बोथ प्रोजेक्ट बिकज प्रोजेक्ट आर म्युचुअली एक्सक्लुसिभ हैन। यहाँ के भयो त हामीले प्रोजेक्ट बी छान्यौँ र प्रोजेक्ट ए चाहिँ अब यसको छानिने सम्भावना चाहिँ स्वत समाप्त भयो किनकि म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टमा चाहिँ हामीले एउटा मात्रै प्रोजेक्ट छान्छौँ र जुन प्रोजेक्ट चाहिँ राम्रो छ त्यो प्रोजेक्ट चाहिँ छान्छौँ। त्यही भएर यसको एन्सर अथवा इक्जाम्पल भइहाल्यो यो। अर्को कुरा छ हाउ डज अ फर्म्स इन्भेस्टमेन्ट अपर्च्युनिटी अफेक्ट इट्स डिभिडेन्ड। इन्भेस्टमेन्ट अपर्च्युनिटीले चाहिँ डिभिडेन्डलाई चाहिँ कस्तो असर पार्छ भनेर हामीलाई यो क्वेसन सोधेको। अब हामीले यसको हिसाब पनि गरेको थियौँ हैन। यदि हामीहरूको इन्भेस्टमेन्ट अपर्च्युनिटीमा चाहिँ धेरै पैसा गयो भने डिभिडेन्ड थोरै पाइन्थ्यो हैन। अनि इन्भेस्टमेन्ट अपर्च्युनिटी चाहिँ थोरै छ भने डिभिडेन्ड पैसा चाहिँ धेरै आउँथ्यो भनेर हामीले पढेका थियौँ। यहाँ पनि त्यही लेखिदिने मोर इन्भेस्टमेन्ट अपर्च्युनिटी लेस डिभिडेन्ड अथवा लेस इन्भेस्टमेन्ट अपर्च्युनिटी मोर डिभिडेन्ड। यही कुरालाई हामीले मिलाएर लेख्न सकिहाल्छौँ। यो चाहिँ भयो हामीहरूको मोडल क्वेसन 2022 को थ्योरी हैन। 2 मार्क्स कोटाको थ्योरी। मैले चाहिँ यहाँनिर लङ क्वेसन एन्सर चाहिँ समावेश गरेको छैन किनभने हामी लङ क्वेसन चाहिँ गर्दैनौँ इक्जाममा। हामी त्यसबाट चाहिँ हिसाब नै गर्छौँ लङ क्वेसनको किनभने हिसाबबाटै मार्क्स आउँछ धेर सजिलो पनि हुन्छ हिसाबहरू। त्यस पछाडि अब विगतमा हैन पास्टमा हामीलाई सोधिएको केही 2 मार्क्सको क्वेसनहरू पनि समावेश गरेको छु मैले यहाँनिर। पहिलो नम्बरमा हेर्ने त के रहेको छ। पहिलो नम्बरमा रहेको छ व्हाट इज फाइनान्शियल म्यानेजमेन्ट। वित्तीय व्यवस्थापन भनेको के हो भनेर यो क्वेसन सोधेको नेपालीमा। अब वित्तीय व्यवस्थापन भन्नाले व्यवसायको सफल सञ्चालनको लागि संगठनको योजना तर्जुमा गर्न मार्गदर्शन प्रदान गर्ने, न्यूनतम लागतमा वित्तीय स्रोतहरूको सङ्कलन गर्ने, जोखिमका आधारमा उपयुक्त प्रतिफल प्रदान गर्ने, परियोजनाको छनौट गर्ने, स्रोतहरूको प्रभावकारी बाँडफाँड गर्ने र संगठनको विविध क्रियाकलापहरूबीच समन्वय कायम गर्नमा सहयोग प्रदान गर्ने विषयलाई नै वित्तीय व्यवस्थापन भनिन्छ भनेर लेख्न सकिहालिन्छ। 2 मार्क्सका लागि योभन्दा बढी लेख्नु पर्दैन हामीले। त्यस पछाडि हेर्ने त अर्को क्वेसन रहेको छ। यो क्वेसन वेयर डु फाइनेन्स ग्रेजुएट्स मे सिक करियर अपर्च्युनिटी हैन। अब वित्तशास्त्रको ज्ञानबाट निम्न अनुसारका क्षेत्रमा वृत्ति विकासका अवसरहरू उपलब्ध हुन्छन्। अथवा यो क्वेसनले चाहिँ के भन्न खोजेको भन्दाखेरि जुन हामीहरूको फाइनेन्स सब्जेक्ट छ यो फाइनेन्स सब्जेक्टमा चाहिँ ग्रेजुएट गर्ने मानिसहरूले हैन कस्ता क्षेत्रमा आफ्नो करियर अपर्च्युनिटी चाहिँ खोजी गर्छन् भनेर यो क्वेसनले सोधेको। अब कस्ता क्षेत्रमा चाहिँ वृत्ति विकासका अवसरहरू उपलब्ध हुन्छन् भन्दाखेरि यहाँ हेर्ने त बैंक, बीमा कम्पनी, वित्त कम्पनी, पारस्परिक कोष, धितो बजार, सहकारी सङ्गठन आदि वित्तीय संस्था तथा बजारहरूमा हैन। यस्ता क्षेत्रहरूमा चाहिँ उनीहरूले आफ्नो करियर अपर्च्युनिटीको लागि खोजी गर्छन्। अर्को चाहिँ कुनै व्यावसायिक सङ्गठनको उच्च व्यवस्थापकीय निर्णयमा हैन। कुनै व्यावसायिक सङ्गठन छ भने त्यसको उच्च हैन व्यवस्थापकीय निर्णयमा चाहिँ उसले आफ्नो करियर अपर्च्युनिटी खोजी गर्छ। र अर्को रहेको छ सरकारी क्षेत्रमा अथवा निजी क्षेत्रमा पनि उसले आफ्नो करियर अपर्च्युनिटी चाहिँ खोजी गर्न सक्छ हैन। यति मध्ये हामीले एउटा अथवा दुईटा लेख्दा भइहाल्छ। 2 मार्क्सको लागि धेरै लेख्नु पर्दैन। यहाँ चाहिँ मैले धेरै अप्सनहरू दिएको छु जुन लेख्दा पनि हुन्छ।
अब अर्को क्वेसन रहेको छ व्हाट आर द फंक्सन अफ फाइनेन्शियल म्यानेजमेन्ट। फाइनेन्शियल म्यानेजमेन्टको फंक्सन के हो हैन, वित्तीय व्यवस्थापनको कार्यहरू के हो भनेर सोधेको। अब वित्तीय व्यवस्थापनको कार्य अन्तर्गत चाहिँ मेनली दुईवटा फंक्सन छ, एउटा म्यानेजरियल फंक्सन, अर्को चाहिँ रुटिन फाइनेन्स फंक्सन। अब म्यानेजरियल फंक्सन अन्तर्गत चाहिँ इन्भेस्टमेन्ट डिसिजन गर्ने अनि फाइनान्सिङ डिसिजन गर्ने र डिभिडेन्ड सम्बन्धी डिसिजन गर्ने रहेको छ भने रुटिन फाइनेन्स फंक्सन भनेको चाहिँ दैनिक हैन दैनिक वित्त सम्बन्धी कार्यहरू चाहिँ के छन् त, यी तीनवटा रहेका छन्। सुपरभिजन अफ क्याश रिसिप्ट एन्ड डिस्बर्समेन्ट, सेफगार्डिङ अफ क्याश ब्यालेन्स, रिपोर्टिङ टु द टप म्यानेजमेन्ट हैन, यति फंक्सनहरू चाहिँ पर्दछन्। म्यानेजरियल फंक्सन 1 नम्बरमा, 2 नम्बरमा रुटिन फाइनेन्स फंक्सन र यो भित्र चाहिँ यिनीहरू कुराहरू पर्दछन्। त्यसपछि हेर्ने त अर्कोमा राइट द मिनिङ एन्ड युजेज अफ फ्री क्याश फ्लो। फ्री क्याश फ्लोको मिनिङ र यसको युज किन गरिन्छ त्यो लेख्ने। अब कुनै संगठनले व्यवसायको सञ्चालनमा अवरोध नहुने गरी व्यवसायबाट झिक्न सकिने रकमलाई स्वतन्त्र नगद प्रवाह भनिन्छ। अर्को शब्दमा कुनै संगठनले विभिन्न खर्चहरूको भुक्तानी र सम्पत्तिहरूमा लगानी गरिसकेपछि लगानीकर्ता अर्थात् ऋणदातालाई बस्न जाने रकमलाई फ्री क्याश फ्लो भनिन्छ हैन। यो चाहिँ फ्री क्याश फ्लोको चाहिँ परिभाषा भयो। र अब यसको युज चाहिँ किन गरिन्छ भन्दाखेरि कुनै पनि संगठनको वित्तीय सबलता र कमजोरीहरूको बारेमा जानकारी प्राप्त गर्नका लागि यसको प्रयोग गरिन्छ हैन। कुनै पनि अर्गनाइजेसनको फाइनान्शियल स्ट्रेन्थ के छ हैन, विकनेस के छ, त्यसको बारेमा जानकारी प्राप्त गर्नका लागि पनि यसको प्रयोग गरिन्छ भनेर हामी लेख्न सकिहाल्छौँ। र त्यसपछि हेर्ने त अर्को नम्बरमा छ हाउ डज नेट क्याश फ्लो डिफर फ्रम नेट इन्कम। यहाँ चाहिँ दुईटा डिफर भएको छ हैन, एउटा मात्रै डिफर हो यो क्वेसन चाहिँ। हाउ डज नेट क्याश फ्लो डिफर फ्रम नेट इन्कम। नेट इन्कम र नेट क्याश फ्लोको फरक के छ भनेर सोधेको यो क्वेसनले। अब यसको दुईटा फरक लेख्दा भइहाल्छ हैन, यो चाहिँ मैले इङ्ग्लिसमा लेखेको छ। यसको बेसिस आधारहरू भयो, फरकको आधारहरू, यो चाहिँ क्याश फ्लो र चाहिँ नेट इन्कम अथवा नेट क्याश फ्लो र नेट इन्कम। के फरक छ भन्दाखेरि क्याश फ्लो जुन छ यो क्याश फ्लोमा चाहिँ क्याशको आइटमहरू मात्रै हुन्छ हैन, यसमा चाहिँ डिल्स विथ अन्ली क्याश आइटम, क्याश आइटमहरूको मात्रै डिल्स गरिन्छ। अब नेट इन्कममा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ डिल्स विथ अल रेभेन्यू एन्ड अल एक्सपेन्सेस वेदर क्यास अर नन क्यास, क्यासमा भए पनि नभए पनि र खर्च र आम्दानी जति सबैसँग चाहिँ यसले डिल गर्छ अथवा सबैको कारोबार चाहिँ यसले राख्छ। अब डिभिजन हैन, यसलाई कति भागमा विभाजन गरिएको छ भन्दाखेरि यसको मेन क्याटेगोरी चाहिँ क्याश फ्लोको अथवा नेट क्याश फ्लोको चाहिँ तीनवटा रहेको छ, एउटा अपरेटिङ, अर्को इन्भेस्टिङ र अर्को फाइनेन्सिङ गरेर। अब यसलाई चाहिँ हामीले दुई भागमा मात्रै विभाजन गर्न सक्छौँ हैन। नेट प्रॉफिट इज सिंगल फिगर विच क्यान बी सेड इज डिराइभ फ्रम टू मेजर क्याटेगोरिज हैन, र दुई भागमा विभाजन गर्न सक्छौँ, एउटा अपरेटिङ एक्टिभिटिज अर्को चाहिँ नन अपरेटिङ एक्टिभिटिज गरेर दुई भागमा विभाजन गर्न सक्छौँ। र अब यसको एकाउन्टिङ मेथड चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ हामी क्यास बेसिसमा यसको कारोबार गर्छौँ र यसको चाहिँ एक्युरल बेसिसमा हामी कारोबार गर्छौँ। अब क्यास बेसिस भनेको चाहिँ यदि हामीले क्यास पायौँ भने क्यासको कारोबार राख्ने हो हैन, क्यासको एकाउन्ट गर्ने हो। क्यास पठायौँ भने हैन, क्यास दियौँ भने, कसैले क्यास पेड गर्यो भने त्यसको कारोबार राख्ने हो। अथवा उधारोमा गरेको चाहिँ यहाँ कारोबारहरू राखिँदैन। अब एक्युरलमा चाहिँ के हुन्छ त क्यासको पनि राखिन्छ उधारोको पनि राखिन्छ, त्यो दुईटा फरक हो। हामीले यसरी फरक छुट्याउन सकिन्छ, दुईटा फरक लेख्दा भइहाल्छ 2 नम्बर कोटाको। अब राइट द डु पोइन्ट इक्वेसन हैन, हामीलाई पनि डु पोइन्ट इक्वेसन राइट लेख्नु भनेको छ। अब डु पोइन्ट इक्वेसन भनेको चाहिँ हामीको जुन रिटर्न अफ इक्विटी ROE छ यसलाई चाहिँ सजिलो पार्नको लागि यो इक्वेसन ल्याइएको हैन। यस अन्तर्गत चाहिँ प्रॉफिट मार्जिन, टोटल एसेट्स टर्नओभर रेशियो र इक्विटी मल्टिप्लायर तीनटा कुराहरू पर्दछन्। र अब प्रॉफिट मार्जिन निकाल्ने फर्मुला भनेको नेट इन्कम डिवाइडेड बाइ सेल्स हो भने टोटल एसेट्स टर्नओभर निकाल्ने फर्मुला सेल्स बाइ टोटल एसेट्स हो। अनि इक्विटी मल्टिप्लायर निकाल्ने फर्मुला टोटल एसेट्स डिवाइडेड बाइ कमन इक्विटी हो। अब यहाँ हेर्ने त यसको रिटर्न अफ इक्विटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सेल्स हैन, यो जुन सेल्स छ यो सेल्स र यो सेल्स काटिन्छ हैन, यो सेल्स काटिन्छ। अनि यो टोटल एसेट्स र यो टोटल एसेट्स के हुन्छ काटिन्छ। काटे पछाडि अब नयाँ फर्मुला चाहिँ के भन्छ त नेट इन्कम डिवाइडेड बाइ कमन इक्विटी हैन। यो चाहिँ ROE को हामीहरुको डु पोइन्ट इक्वेसनबाट यो फर्मुला चाहिँ निक्लिन्छ हैन। यसरी हामीले लेख्न सकिन्छ अथवा नकाटेर लेख्दा पनि हुन्छ, काटेर देखाउँदा पनि भइहाल्छ।
अब हेर्ने त अर्को क्वेसन, हाउ इज पर्पेचुटी डिफरेन्ट फ्रम एन्युटी। के भन्न खोजेको त पर्पेचुटी चाहिँ एन्युटी भन्दा कसरी फरक पर्छ भनेर हामीलाई क्वेसन सोधेको, अथवा यो दुईटाको भिन्नता सोधेको हामीलाई। अब मिनिङमा चाहिँ के फरक छ भन्दाखेरि यो यो चाहिँ के हो त एन्युटी हो सुरुको। एन्युटी चाहिँ के हो भन्दाखेरि अ चेन अफ रेगुलर क्यास हैन, रेगुलर क्यासको श्रृङ्खला हो चाहिँ फलोज अप टु अ सर्टेन पिरियड अफ टाइम इज नोन एज एन्युटी हैन। एउटा निश्चित समयसम्म हुने क्यासको श्रृङ्खला हैन, क्यास फ्लोको हुने श्रृङ्खला चाहिँ हामी एन्युटी भन्छ। जस्तै 0 इयरमा यति लगानी गरे यति भयो हैन, मानौ 0 इयरमा यति हामीहरूको क्यास फ्लो भयो, 1 इयरमा यति भयो, 2 इयरमा यति भयो, 3 इयरमा यति भयो, 4 इयरमा यति भयो, अथवा 5 इयरसम्म भयो हैन। 5 इयरसम्म चाहिँ हामीहरूको क्यास फ्लो भयो, 10 इयरसम्म क्यास फ्लो हो, त्यसलाई हामी एन्युटी भन्छौँ र यो चाहिँ प्रत्येक वर्ष इक्वल हुन्छ। र अब पर्पेचुटी भनेको चाहिँ अ सिरिज अफ क्यास आउटफ्लो विच गोज अन फर एभर इज नोन एज पर्पेचुटी। यसमा चाहिँ एकपल्ट मात्रै, मानौ पहिलो इयर 10,000 भयो भने अब यहाँ चाहिँ कहिले पनि क्यासको इन्फ्लो नै हुँदैन हैन, न इन्फ्लो हुन्छ न आउटफ्लो हुन्छ, एकपल्ट मात्रै क्यासको आउटफ्लो हुन्छ, त्यहाँदेखि केही पनि हुँदैन। यहाँ चाहिँ सिंगल टाइम हुन्छ, यो चाहिँ धेरै टाइम हुन्छ, त्यसलाई हामी एन्युटी, यसलाई एन्युटी भन्छौँ, यसलाई पर्पेचुटी। एकपल्ट मात्रै हुन्छ भने त्यसलाई हामी पर्पेचुटी, धेरैपल्ट हुन्छ भने त्यसलाई चाहिँ एन्युटी भन्छौँ। अब यसको टर्म भनेको चाहिँ पिरियड, कति पिरियडको हुन्छ त, यो चाहिँ स्पेसिफाइड पिरियडको लागि हुन्छ। जस्तै मानौ 5 वर्षको लागि, 10 वर्षको लागि, 7 वर्षको लागि, 8 वर्षको लागि, यो चाहिँ स्पेसिफाइड हुन्छ। अब यो चाहिँ अनएन्डिङ हुन्छ, यो कहिले पनि सकिँदैन हैन, यो चाहिँ यो भइहाल्यो। अब यसको इक्जाम्पल पनि छ, इक्जाम्पलमा लाइफ इन्सुरेन्स प्रिमियम पर एनम, अर्को रहेको छ डिभिडेन्ड अफ इरिडिमेबल प्रिफरेन्स सेयर हैन, यसको इक्जाम्पल हो यो, दुईटा लेख्दा हुन्छ हामीलाई। अर्को छ डिफाइन द टर्म पोर्टफोलियो भनेर हामीलाई क्वेसन सोधेको छ। अब पोर्टफोलियो भनेको के हो, यही लेख्नु भनेको। पोर्टफोलियो भनेको चाहिँ एकभन्दा बढी सम्पत्तिहरूमा लगानी गर्नुलाई पोर्टफोलियो भनिन्छ। यसलाई इन्भेस्टमेन्ट डाइभर्सिफिकेसन र कम्बिनेसन अफ इन्भेस्टमेन्ट पनि भनिन्छ। जोखिम कम गर्ने अभिप्रायले पोर्टफोलियो इन्भेस्टमेन्ट गरिन्छ। हैन, यो चाहिँ पोर्टफोलियोको मिनिङ भइहाल्यो। पोर्टफोलियो भनेको चाहिँ हामीसँग भएको सम्पत्ति चाहिँ एकभन्दा बढी स्टकमा लगानी गर्नुलाई चाहिँ हामी पोर्टफोलियो भन्छौँ। र यसले चाहिँ के गर्छ त हामीहरूको रिस्कलाई चाहिँ कम गर्छ। भन्नुपर्दा हामीले विभिन्न स्टकमा लगानी गऱ्यौँ भने एउटा स्टक डुबे पनि अर्को स्टकबाट आउने रिटर्नले चाहिँ त्यो डुबेको स्टकलाई चाहिँ हैन कभर गर्छ। त्यही भएर यसले चाहिँ रिस्कलाई चाहिँ यसले कम गर्छ भनेको यो पोर्टफोलियो भइहाल्यो। र अब अर्को छ डिफाइन प्रिमियम बोन्ड एन्ड गिभ इक्जाम्पल अफ प्रिमियम बोन्ड भनेर क्वेसन रहेको छ। अब प्रिमियम बोन्ड भनेको के हो, यसको इक्जाम्पल लेख भनेर यो क्वेसन सोधेको। अब प्रिमियम बोन्ड भनेको चाहिँ अङ्कित मूल्य, जसलाई हामी फेस भ्यालु पनि भन्छौँ, फेस भ्यालु भन्दा बजार मूल्य बढी भएको ऋणपत्रहरूलाई प्रोब्याज ऋणपत्र अथवा प्रिमियम बोन्ड भन्छौँ। यसको इक्जाम्पलको लागि चाहिँ उदाहरणको लागि अङ्कित मूल्य 1000 भएको हैन बोन्ड चाहिँ 1200 मा खरिद बिक्री हुनुलाई चाहिँ हामी प्रिमियम बोन्डको इक्जाम्पलको रूपमा चाहिँ हेर्न सक्छौँ। प्रिमियम बोन्ड भनेको चाहिँ फेस भ्यालु जहिले पनि बोन्डको 1000 हुन्छ। 1000 भन्दा बढीमा चाहिँ ट्रेडिङ हुँदैछ भने हैन हामीले इस्यु गर्यौँ भने बोन्ड चाहिँ, त्यसलाई हामी प्रिमियम बोन्ड भन्छौँ भनेर लेख्न सकिहालिन्छ। यसको इक्जाम्पल त हामीले आफै दिन सकिहाल्छौँ। 1000 पार भ्यालु अथवा फेस भ्यालु र त्योभन्दा बढी मूल्यमा चाहिँ कारोबार हुँदैछ भने त्यसलाई हामी प्रिमियम बोन्ड भन्छौँ। अब हेर्ने त 10औं नम्बरमा 8औं नम्बरको क्वेसन, यो बिचमा 10 आएछ। स्टेट द लिमिटेसन अफ पेब्याक पिरियड हैन, पेब्याक पिरियडको लिमिटेसन के छ त्यो लेख्ने भनेको। र लिमिटेसनमा यो 3वटा लिमिटेसन छ, अथवा यसको अन्य अझै पनि लिमिटेसन छ, अझै 4-5 वटा छ। यहाँ मेन चाहिँ मैले 3वटा लेखिदिएको छु। इग्नोर्स द टाइम भ्यालु अफ मनी, यसले चाहिँ टाइम भ्यालु अफ मनीलाई इग्नोर गर्छ। अनि इग्नोर्स द क्यास फ्लो रिसिभेबल आफ्टर द पेब्याक पिरियड, पेब्याक पिरियड पछाडि प्राप्त हुने हामीहरूको क्यास फ्लोलाई यसले इग्नोर गर्छ। अनि नो स्ट्यान्ड फर कम्पेरिजन हैन, यसको चाहिँ कम्पेरिजन छैन भनेर भन्छ। त्यस पछाडि हेर्ने त 9 नम्बरको क्वेसनमा व्हाट डु यु मिन बाइ ब्रेक इभन पोइन्ट। अब ब्रेक इभन पोइन्ट भनेको के हो भनेर सोधेको छ। यो त हामीलाई थाहा छ हैन। ब्रेक इभन पोइन्टको हामीले हिसाब पनि धेरै गरेको छौँ। ब्रेक इभन पोइन्ट भनेको चाहिँ आम्दानी र खर्च बराबर भएको अवस्था चाहिँ हामीहरूको ब्रेक इभन पोइन्ट हो। यसलाई परिभाषित गर्दाखेरि ब्रेक इभन पोइन्ट भनेको आम्दानी र लागत
बराबर हुने उत्पादन अथवा बिक्रीको परिमाण निर्धारण गर्ने प्रक्रिया हो, जहाँ बीईपी भन्दा बढी बिक्री भएमा नाफा र बीईपी भन्दा कम बिक्री भएमा नोक्सान हुन्छ भनेर हामी लेख्न सकिहाल्छौँ। 10औं नम्बरको क्वेसन रहेको छ, हाउ डज द स्टेबिलिटी एन्ड ग्रोथ अफ सेल्स अफेक्ट द डिभिडेन्ड अफ द फर्म, होइन। स्थिरता र वृद्धिले, होइन, सेल्समा भएको, होइन, बिक्रीमा भएको स्थिर वृद्धि र स्थिरता र वृद्धिले कस्तो असर पार्छ भनेर डिभिडेन्डमा क्वेसन सोधेको। अब त्यसको एन्सरमा यदि कम्पनीको सेल्स स्थिर दरमा बढ्दो अवस्थामा छ भने डिभिडेन्ड पनि बढ्दछ, तर प्रफिटमा हुने वृद्धि दर दिगो हुनुपर्दछ, होइन। यसले चाहिँ के भन्नु खोजेको भन्दाखेरि हामीहरूको सेल्समा हुने वृद्धि चाहिँ स्थिर रूपमा चाहिँ वृद्धि भएको छ भने डिभिडेन्ड पनि बढ्छ, तर के हुनु पर्यो त कन्डिसन, प्रफिटमा हुने वृद्धि दर चाहिँ दिगो हुनु पर्यो, होइन। यदि सेल्समा चाहिँ वात्तै वृद्धि भयो तर प्रफिटमा हुने वृद्धि दर चाहिँ दिगो छैन भने त्यतिखेर हामीहरूको डिभिडेन्ड बढ्छ नै भन्न सकिँदैन, होइन, घट्न पनि सक्छ, त्यो कुरा हो। सेल्स बढ्नु पर्यो, होइन, तर स्थिर दरमा बढ्नु पर्यो, अनि मात्रै डिभिडेन्डमा वृद्धि हुन्छ। कन्डिसन चाहिँ के हुनु पर्यो त, प्रफिटमा हुने वृद्धि दर दिगो हुनुपर्छ, होइन। सेल्स चाहिँ बढ्यो तर प्रफिटमा हुने वृद्धि दर चाहिँ दिगो छैन भने डिभिडेन्ड बढ्छ भन्न सकिँदैन, होइन, त्यो कुरा हो। 11 नम्बरमा छ क्वेसन, वाट इज द रिपर्चेस अफ द स्टक, होइन। सेयरको पुनः खरिद भनेको के हो, के हो भनेर सोधेको क्वेसनले। त्यसको एन्सरमा यदि सङ्गठनले आफैले निष्कासन गरेको साधारण सेयरहरू पुनः आफै खरिद गर्छ भने त्यसलाई सेयरको पुनः खरिद अथवा रिपर्चेज अफ स्टक भनिन्छ। स्टक रिपर्चेज गर्नको लागि डिभिडेन्ड एमाउन्टको प्रयोग गरिन्छ, होइन। यो कुरा लेख्दिनँ, यति भइहाल्यो। 2 नम्बरको लागि त लेख्नु पर्दैन हामीले। अब यो एकदमै भिभिआई क्वेसन पनि रहेको छ, यो प्रायः एक्जाममा सोधेको देखिन्छ, होइन, लङ क्वेसन पनि सोधेको हुन्छ। यो स्टेट द मोटिभ्स अफ होल्डिङ क्यास, होइन, क्यास होल्डिङ गरेर राख्नुको मोटिभ्स चाहिँ के हो भनेर क्वेसन सोधेको। अब मेनली चाहिँ दुईवटा मोटिभ्स छ, एउटा प्राइमेरी मोटिभ्स, अर्को चाहिँ सेकेन्डरी मोटिभ्स। प्राइमेरी मोटिभ्स भनेको प्राथमिक उद्देश्य र सेकेन्डरी मोटिभ्स भनेको चाहिँ सहायक उद्देश्य। प्राइमेरी मोटिभ्स अन्तर्गत ट्रान्जेक्सन मोटिभ्स, होइन, दैनिक क्रियाकलापहरू सञ्चालन गर्नका लागि क्यास चाहिँ हामीले सेभ गरेर राख्छौँ भने त्यसलाई हामी ट्रान्जेक्सन मोटिभ्स भन्छौँ। र प्रिकसनरी मोटिभ भनेको चाहिँ भविष्यमा केही घटनाहरू आइपर्छ है भनेर चाहिँ बचत गरेर राखेको छ भने पैसा, त्यसलाई हामी प्रिकसनरी मोटिभ भन्छौँ। अब स्पेकुलेटिभ मोटिभ्स भनेको चाहिँ यसलाई नेपालीमा सट्टेबाजीको उद्देश्य पनि भन्छ। सट्टेबाजी भनेको चाहिँ केही फाइदा लिनको लागि चाहिँ एमाउन्टहरू सेभ गरेर राख्छ भने, क्यासहरू सेभ गरेर राख्छ भने त्यसलाई चाहिँ सट्टेबाजीको उद्देश्य अथवा स्पेकुलेटिभ मोटिभ्स भन्छौँ। र 13औं नम्बरको क्वेसन रहेको छ, राइट द मेजर कम्पोनेन्ट्स अफ क्रेडिट टर्म। क्रेडिट टर्म भनेको के हो त, उधारो शर्त। उधारो शर्तको मेजर कम्पोनेन्ट्सहरू के हुन् भनेर क्वेसन सोधेको। यसको एन्सरमा क्रेडिट पिरियड हो एउटा। क्रेडिट पिरियड भनेको कति समयको लागि उधारो दिएको त्यो भइहाल्यो। क्यास डिस्काउन्ट भनेको क्यास डिस्काउन्ट दिएको छ कि छैन, होइन, उधारो खरिद गर्दाखेरि क्यास डिस्काउन्ट दिएको छ कि छैन, त्यसले पनि त्यो पनि एउटा कम्पोनेन्ट हो। र अर्को क्रेडिट टर्म्स, होइन, त्यसको क्रेडिट टर्म्स चाहिँ कस्तो छ त, त्यो पनि अर्को कम्पोनेन्ट्स हो। यति कुराहरू चाहिँ हामीहरूको क्रेडिट टर्म अन्तर्गत चाहिँ पर्दछन्। र अब सायद यति नै होला लगभग अहिलेसम्म सोधिएको सम्पूर्ण थ्योरी क्वेसनहरू 2 मार्क्सको लागि, होइन। न्युमेरिकल, यसको 2 मार्क्सको न्युमेरिकल पार्ट पनि मैले अगाडि नै सल्भ गरेर राखिसकेको छु, होइन। प्रत्येक च्याप्टर वाइज मैले राखेको छु, त्यो हेर्नु होला। र यो क्वेसनलाई चाहिँ मैले फेरि एकपल्ट सुरुदेखि अन्तिमसँग बिस्तारै स्क्रल गर्दै देखाउने छु। स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ, होइन।